ब्रोकरहरूले किन लगानीकर्ताहरूलाई समयमा भुक्तानी गर्दैनन् त? यस सम्बन्धमा धेरैको शंका यही छ कि ब्रोकरहरूले बजारमा लगानीकर्ताहरूको पैसा केही दिन मात्र खेलाउन पाए भने पनि उनीहरूलाई करोडौं फाइदा हुन्छ। यही कारण ब्रोकरहरूले लगानीकर्ताको पैसा खेलाएर बजारमा लगाउँदछन्। लगानी सोझा लगानीकर्ताको, नाफा जति ब्रोकरहरूको। अनि लगानीकर्तालाई दुःख दिन किन छोड्थे यी ब्रोकरहरूले? अब त्यो त एकजना मात्रै दुईजना मात्रै होइन, यसरी दुःख दिइरहेको छ। यसो गर्दा गर्दै पनि यिनीहरूले अझै पनि कन्ट्रोलमा आएन भने यिनीहरूलाई अब ब्रोकर सेवनले पनि 2-4 दिन 5-10 दिन हेर्छ नि त। तिमीहरूको विरुद्धमा अब उजुरी आउँछ कि आउँदैन, आयो भने हामी खारेज गर्छौँ भनेर चाहिँ उहाँहरूले पनि त्यो किसिमको सर्कुलेसन जारी गर्नु पर्यो नि त। शेयर बजारसँग सम्बन्धित एक्सक्लुसिभ अन्तर्वार्ता, पुँजी बजारका खास जानकारीसँगै मार्केट टिप्सका लागि अर्थ सरोकार सब्स्क्राइब गर्नुहोस्। हाम्रा कार्यक्रमहरू नछुटाई हेर्न बेल आइकनमा क्लिक गर्नुहोस्। आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याक्रेल। कार्यक्रम अर्थ सरोकारमा हामी विशेष गरी पछिल्लो समय नेपालको पुँजी बजारका विभिन्न समस्याहरू बारेमा बोलिरहेका छौँ र समस्याभित्रको पनि समस्या, सबैभन्दा बढी ठुलो समस्याको पनि महासमस्या बनेर आएको भयङ्कर ठुलो समस्या भनेको यति बेला नेपालका ब्रोकर हाउसहरूको जुन खालको सिन्डिकेट छ र जुन खालको मनपरी छ, त्यसका कारण थुप्रै लगानीकर्ताहरू साह्रै ठुलो समस्यामा परेका छन्। उनीहरूलाई भनेको बेलामा पैसा नबुझाए चाहिँ हामीलाई फाइन लाग्छ, तर हामीले चाहिँ मेरो पैसा देऊ न, मैले सेयर बेचिसकेँ, लौ न मेरो पैसा देऊ न भनेर पटक पटक फोन गर्दा पनि, पटक पटक ताकेता गर्दा पनि, पटक पटक फलोअप गर्दा पनि, पटक पटक रोइ कराई गर्दा पनि, रुवाबासी गर्दा पनि पैसा मरी काटे दिँदैनन्। अब यस्ता ब्रोकरहरूलाई के गर्नुपर्छ भनेर लगानीकर्ताहरू जाग्न थालिसकेका छन्। अब यस्ता ब्रोकरहरूको दिन धेरै छैन भनेर लगानीकर्ताहरू जागिसकेका छन्। यता नेपाल धितोपत्र बोर्डले पनि ब्रोकरको सङ्ख्या बढाउनुपर्छ त भनिरहेको छ, तर कतै न कतै यिनै ब्रोकरहरूको चलखेलमा धितोपत्र बोर्ड पनि रुमलिएको त छैन भनेर बोर्डका पक्षमा वा भनौँ बोर्डका लागि लगानीकर्ताहरूले खबरदारी समेत गर्न थालिसकेका छन्। आजको अङ्कमा पनि हामीले विशेष गरी ब्रोकर नम्बर 21 खारेज हुनुपर्छ भनेर माग गरेका छन् एकजना लगानीकर्ताले, र उनले यो माग भनेका मात्र होइन, लिखित उजुरी गरेका छन्। नेपाल धितोपत्र बोर्डमा उजुरी गरेका छन्, त्यसको बोधार्थ कम्पनी रजिस्ट्रारको कार्यालय लगायतका निकायहरूमा गरेका छन् र भनेका छन् हामीलाई दुःख दिने यस्ता बदमाश कम्पनीहरूलाई कुनै पनि हालतमा बन्द गरिनुपर्छ। यिनीहरूलाई अझै पनि यसरी लगानीकर्ताहरूलाई दुःख दिएर, लगानीकर्ताहरूलाई सताएर, लगानीकर्तालाई रुवाएर कारोबार गर्ने छुट दिनु हुँदैन। उनको उजुरीमा के छ पहिला हामीले त्यो प्रस्तुत गर्छौँ र आजको अङ्कमा हामीले उनीसँग विशेष कुराकानी समेत गरेका छौँ। सुरुमा यो रिपोर्ट हेर्नुहोस्। शेयर दलालहरूको ज्यादतीले सीमा नागेको भन्दै लगानीकर्ताहरू जाग्न थालेका छन्। टिएमएसमा समस्या आउँदा पनि समाधान नगर्ने, शेयर बेचेको पैसा समयमा नहालिदिने, फोन पिटिक्कै नउठाउने लगायतका हरकतले सीमा नाग्न थालेपछि लगानीकर्ताहरू जागरुक बनेका हुन्। एकपछि अर्को ब्रोकरले लगानीकर्ताहरूलाई शेयर बेचेको पैसा समयमा नदिने गरेका घटनाहरू अर्थ सरोकार मार्फत पनि सार्वजनिक भइरहेका छन्। यस्ता घटना दिनानुदिन बढ्न थालेपछि लगानीकर्ताहरूले धितोपत्र बोर्डमा ब्रोकर विरुद्ध उजुरी दिन थालेका छन्। यसैबीच एक लगानीकर्ताले ब्रोकर नम्बर 21 लाई कडा कारबाहीको माग गरी दर्ता खारेज गरी पाऊ भनी उजुरी गरेका छन्। लगानीकर्ता सतीश खनालले ब्रोकर नम्बर 21 अर्थात् मिडास स्टक ब्रोकिङ हाउसको ज्यादती बढेको भन्दै सम्बन्धित निकायहरूमा बोधार्थ समेत राखी उक्त कम्पनीको खारेजीको माग गर्दै सो ब्रोकर विरुद्ध उजुरी गरेका हुन्। उनले सो ब्रोकरले ठगी कार्य गर्दै जालझेल गर्दै आएको समेत आरोप लगाएका छन्। पछिल्लो समय ब्रोकरहरूबारे थुप्रै गुनासाहरू आउन थालेका छन्। यतिसम्म कि T+3 भित्र भुक्तानी भइसक्नुपर्ने लगानीकर्ताको पैसा ब्रोकरहरूले महिनौसम्म पनि भुक्तानी गरिरहेका छैनन्। शेयर किन्दा T+2 भित्र भुक्तानी नभए जरिवाना लाग्छ आम लगानीकर्ताहरूलाई, तर आफूलाई कानुनभन्दा माथि सम्झने यी ब्रोकरहरूलाई न नियामकले कारबाही गर्छ न उनीहरूलाई कुनै जरिवानाको व्यवस्था छ, र त उनीहरूलाई कसैले छुन नसक्ने भएपछि उनीहरू दिनानुदिन लगानीकर्ताहरूलाई दुःख दिइरहेका छन्। के छ त उजुरी पत्रमा? मिति 2078 साल 3 महिना 2 गते श्रीमान प्रमुखज्यू
नेपाल धितोपत्र बोर्ड ललितपुर। विषय धितोपत्र कारोबार व्यवसायी मिडास स्टक ब्रोकिङ कम्पनी 21 लाई कडा कारबाही गरी दर्ता खारेज गरी पाउँ बारे। उपरोक्त सम्बन्धमा त्यहाँ कार्यालयमा दर्ता गरी धितोपत्र खरिद बिक्री व्यवसाय गराउँदै आइरहेको मिडास स्टक ब्रोकिङ 21 ले लामो समय अघिदेखि नै बोर्डको नियम विपरीत लगानीकर्ताहरूलाई अनेक किसिमले दुःख दिई ठगी कार्य गर्दै जालझेल गर्दै आइरहेको बेहोरा अवगत गराउँदछु। मिडास 21 ले हजारौं सोझा साझा लगानीकर्ताहरूको रकममा खेलवाड र ठगी गर्दै आइरहेको अनेकन आधिकारिक प्रमाणहरू ताजा नै छन् तथा विभिन्न लगानीकर्ताहरूले त्यहाँ कार्यालयमा पटक पटक मौखिक तथा लिखित रूपमा यो मिडास ब्रोकिङ 21 को गलत कदम ठगी विरुद्धमा जानकारी सचेत गराउँदै आएको र विभिन्न सामाजिक सञ्जालहरूद्वारा कयौं पटक खबरदारी गर्दै आइरहँदा पनि नियम कानुन कुल्चिएर व्यवस्था गर्दै नियमानुसार लेनदेन कार्य गरिरहेको छैन। ब्रोकरहरूले किन लगानीकर्ताहरूलाई समयमा भुक्तानी गर्दैनन् त? यस सम्बन्धमा धेरैको शंका यही छ कि ब्रोकरहरूले बजारमा लगानीकर्ताहरूको पैसा केही दिन मात्र खेलाउन पाए भने पनि उनीहरूलाई करोडौं फाइदा हुन्छ। यही कारण ब्रोकरहरूले लगानीकर्ताको पैसा खेलाएर बजारमा लगाउँदछन्। लगानी सोझा लगानीकर्ताको नाफा जति ब्रोकरहरूको, अनि लगानीकर्तालाई दुःख दिन किन छोड्थे यी ब्रोकरहरूले? मिडास स्टक ब्रोकिङ 21 पुतली सडक काठमाडौँबाट भएका गरिएका बोर्डको नियम विपरीत मुख्यतया गलत ढंगका ठगी तथा क्रियाकलापहरू निम्नलिखित छन्। नम्बर 1, लगानीकर्ताहरूले खरिद गरेका शेयरहरू भुक्तानी गरिसकेपछि पनि 10 दिन, 20 दिन, 30 दिन तथा कयौं दिनसम्म पनि ग्राहकको खातामा कम्पनीको शेयर हस्तान्तरण नगरेको 2 कार्यदिनमा गरिसक्नु पर्ने। नम्बर 2, लगानीकर्ताहरूले बिक्री गरेका कम्पनीका शेयर नियमानुसार समयमा हस्तान्तरण गरिसकेपछि पनि अरबौं रुपैयाँ लगानीकर्ताको बैंक खातामा महिनौं दिनसम्म पनि जम्मा नगरेको 3 कार्यदिनमा गरिसक्नु पर्ने। नम्बर 3, लगानीकर्ताहरूको कुनै पनि गुनासो नसुनिकन लगातार रूपमा दुःख दिई जालझेल ठगी कार्यहरू गर्दै आइरहेको। नम्बर 4, धितोपत्र बोर्डले समय समयमा जारी गरेका निर्देशनहरूको व्यवस्था गर्दै आइरहेको, निषेधाज्ञा समयमा अझ बढी। नम्बर 5, निषेधाज्ञा अवधि भर नै सम्पर्कविहीन रहेको वेबसाइटमा आधिकारिक मोबाइल नम्बर, इमेल ठेगाना अद्यावधिक नगरेको। नम्बर 6, लगानीकर्ताहरूले बिक्री गरेर 3 दिनमा प्राप्त भइसकेको हजारौं जनाको अरबौं रकम पटक पटक सम्पर्क गर्दा पनि व्यवस्था गरी महिनौं दिनसम्म मिडास 21 ले नै एक लौटी रूपमा चलायमान गरेको। लगानीकर्ताहरूलाई यसरी दुःख दिने ब्रोकरहरू मध्येको टप लिस्टमा पर्छ यो मिडास स्टक ब्रोकिङ हाउस। बाहिरबाट हेर्दा जस्तो च्यातिएको बोर्ड यो कम्पनीको छ, त्यहाँ भन्दा बढी च्यातिएको सर्भिस छ यो कम्पनीको। यो कम्पनी न लगानीकर्तालाई समयमा भुक्तानी गर्छ, न यसको टिएमएस गतिलोसँग चल्छ, न यो कम्पनीका कर्मचारी भनेको बेलामा फोन उठाउँछन्, न यो ब्रोकरबाट लगानीकर्ता सन्तुष्ट छन्। धितोपत्र बोर्डलाई आफ्नो मुठीमा राखेको छु भन्ने घमण्ड गर्ने यी ब्रोकरका कर्मचारीहरूलाई धितोपत्र बोर्डले पाता कस्न नसक्दा यो कम्पनीको दादागिरीले सीमा नागिसकेको छ। देश पुरै डिजिटल प्रविधिमा आइसकेको छ, अझ लकडाउनले अब प्रविधिमा जोडिनुको विकल्प छैन भन्ने सन्देश दिएको छ। तर यो कम्पनीले न वेबसाइटमा कसैको आधिकारिक मोबाइल नम्बर राखेको छ, न इमेल ठेगाना नै अद्यावधि गरेको छ। यो कम्पनी न नियामकलाई टेर्छ, न लगानीकर्ताका समस्या सुन्छ। कसैले केही गर्न सक्दैनन्, म यो शेयर बजारको दादा हुँ भन्ने शैलीमा यो कम्पनीको रवैया वर्षौंदेखि उस्तै छ। समय समयमा दलाल कम्पनीहरू विरुद्ध परेका उजुरीहरू सुनवाई गरी सक्रिय हुनुहोस्। दलालहरूको पीडा र अत्याचारबाट सम्पूर्ण लगानीकर्ताहरूलाई मुक्त गर्नुहोस्। दलाल व्यवसायीहरूले बोर्डको नियम तथा निर्देशन विपरीत कार्य गरेमा तुरन्त कारोबार रोक्का गर्नुहोस् तथा दर्ता खारिज गराउनुहोस्। दलाल व्यवसायीहरूबाट ग्राहकको सम्पर्क बिना नै अनलाइन मार्फत 3 कार्य दिनमा नै बैंक खातामा रकम अनिवार्य रूपमा जम्मा गराउन लगाउनुहोस्। यदि नगरेको खण्डमा 20% जरिवाना सहित जम्मा गराउनुहोस्। ग्राहकले समयमा शेयर हस्तान्तरण नगर्दा करोडौं अरबौं 20% जरिवाना पनि तिरेका छन्। अन्ततः यो मिडास ब्रोकिङ कम्पनी 21 लाई त्यहाँ कार्यालयबाट तुरन्त कडा भन्दा कडा आवश्यक कारबाही गरी दर्ता खारिज गरियोस्, ताकि अन्य कुनै पनि दलाल व्यावसायिकले दुःख नदिउन्। त्यहाँ कार्यालयबाट कारबाही नभएको खण्डमा म लगायत अन्य लगानीकर्ताहरू एकजुट भई प्रक्रिया पूरा गर्दै अदालतसम्म जान सक्ने बेहोरा अवगत गराउँदछु। निवेदक सतीश खनाल, हाल विराटनगर। पदार्थ श्री मिडास स्टक ब्रोकिङ 21 काठमाडौँ, श्री नेपाल स्टक एक्सचेन्ज लिमिटेड सिंहदरबार काठमाडौँ।
अपराध अनुसन्धान विभाग प्रहरी प्रधान कार्यालय काठमाडौँ, श्री कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वर काठमाडौँ, श्री आन्तरिक राजस्व विभाग महाराजगञ्ज काठमाडौँ, श्री अर्थ मन्त्रालय सिंहदरबार काठमाडौँ। सम्पूर्ण धितोपत्र लगानीकर्ताहरू नेपाल। प्रिय बन्नुपर्ने तर सधैँ जसो अप्रिय बनेको हाम्रो प्रिय धितोपत्र बोर्ड, प्लिज अब त यस्ता ब्रोकर हाउसहरूलाई ठेगान लगाउन ढिला भइसक्यो। लगानीकर्ताहरूलाई यस्तो समस्यामा पर्दा पनि यो ब्रोकरलाई तपाईँले नियमन नगर्ने हो भने यो ब्रोकरबाट बोर्डका सरहरूलाई राम्रै दानापानी मिलेको छ भन्ने चौतर्फी आरोपलाई होइन कसरी भन्ने हामीले। यस विषयमा बोर्ड गम्भीर बन्न आवश्यक छैन र? यता नियामक धितोपत्र बोर्डले समेत सो उजुरी पत्र आफू कहाँ आइसकेको बताएको छ। आफूले सो निवेदन पाएको र सो निवेदन उप आवश्यक कारबाही अगाडि बढाइसकिएको धितोपत्र बोर्डको भनाइ छ। तर नियामक धितोपत्र बोर्ड र ब्रोकरहरूको मिलेमतोमै यस्तो कार्य भएको चौतर्फी आशंकाका बीच यो कम्पनीलाई कारबाही हुन्छ भन्ने कुरामा नै धेरैको शंका छ। कुरा मिडास स्टक ब्रोकिङ हाउसको मात्र होइन, कुरा लाखौं लगानीकर्ताको सम्पत्तिको पनि हो। आफ्नो सम्पत्ति स्वतन्त्रतापूर्वक उपभोग गर्न पाउने लगानीकर्ताको अधिकारमाथि धावा बोल्ने छुट कसैलाई छैन र संविधानले प्रदत्त गरेको अधिकारमाथि धावा बोलेको यो दलाल नम्बर 21 ले गरेको कार्य कसुरजन्य कार्य हो। अब पनि यस्ता ब्रोकरहरूलाई कारबाही भएन भने यो ब्रोकर कम्पनी र धितोपत्र बोर्ड बीच राम्रै दानापानीको लेनदेन छ भन्ने जनको आरोप पुष्टि नजिक पुग्छ भन्ने कुरामा पनि नियामकले ख्याल गर्नु पर्यो। र दर्शकहरू, यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जसले लगानीकर्ताका रूपमा धितोपत्र बोर्डमा उजुरी गर्नु भएको छ, उहाँ प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। उहाँलाई के समस्या परेको हो र किन उहाँले यस्तो गर्नुभयो भन्ने तथ्यमा आधारित रहेर हामी उहाँसँग कुराकानी गर्दैछौँ। खनालजी, स्वागत छ कार्यक्रममा। खनालजी, जसो तपाईँले ब्रोकर नम्बर 21 खारेज हुनुपर्छ भनेर माग गरेर धितोपत्र बोर्डमा पनि उजुरी गर्नु भएको छ, विभिन्न निकायहरूमा पनि यसको बुदार्थ पठाउनु भएको छ। तपाईँलाई ब्रोकर नम्बर 21 ले कसरी दुःख दियो सुरुमा, यो सुनाऊ। मेरो कुरामा चाहिँ अब जस्तै अब एकाउन्ट मैले मेरो नजिकको मान्छेको एकाउन्ट त्यहाँ थियो होइन, अनि उहाँको उसमा मैले ल राम्रै छ भनेर पहिला त अलिकति राम्रै गरिरहेको थियो यिनीहरूले ट्रान्ज्याक्सन, मतलब टाइममा पैसा हालिदिने, टाइममा सेयर पठाउने गरिरहेकै थियो। मैले एकाउन्ट खोलेँ अनि मैले सर पैसा पठाइसक्दा पनि मेरो सेयर पठाएन क्या, महिनौ दिनसम्म पनि। हेर्नुहोस् है, पैसा सेयर पठाएन। उल्टै फोन गर्दाखेरि मैले तिमीहरूले सेयर किन नपठाएको भन्दाखेरि अनि अब जस्तै मैले हजुरलाई के छ भने ठुलो एमाउन्टको भनौँ न 12-15 लाखको सेयर किने, मैले आज ताक पठाएँ एउटा कुरो है, सपोज 2-3 कम्पनीको किनेको छु। अनि उनीहरूले त 6 लाखको सेयर मलाई तुरुन्तै नपठाइदिएर अरू मेरो 6 लाख पेमेन्ट गर्नु थियो भने मलाई पनि डर भयो नि त। पहिला मेरो 6 लाख पैसा पाए बराबरको सेयर त मलाई पठा न, अनि म तेरो बाँकी ड्युज पठाउँछु नि। होइन, तपाईँको 1 रुपियाँ पनि बाँकी भयो भने हामी सेयर पठाउँदैन भनेर नि बोल्थ्यो क्या। अन्त ठिकै छ, म त्यसको चाहिँ अब म अहिले पनि विराटनगरमै छु, अहिले पनि विराटनगरमै हो, सरसँग कुरा गरिरहेको पनि। म काठमाडौँ आएपछि त्यो कसरी त्यहाँ कुन निकायमा जाने, कसरी तँलाई रिपोर्ट गर्ने, म छोड्दिनँ भनेर मैले ऊ गरेपछि अनि त्यतिखेर सेयरहरू बल्ल बल्ल पठाइदियो। हेर्नुहोस् है, अहिले उसको एकाउन्ट क्लियर पनि गरेँ पेमेन्ट गरेर। अनि फेरि अस्ति बिचमा अनि मैले फेरि सेयर बेचेँ अस्ति 5-7 दिन अगाडि। हेर्नुहोस् है त, त्यो सेयर बेच्दाखेरि पैसा 4 दिनमा तेस्रो दिनमा अथवा तेस्रो दिन कहिलेकाहीँ ढिलो हुन्छ, मेरो भ्याउँदैनन्, धेरै चाप हुन्छ होइन। अब अहिले लकडाउनको बेलामा 1 दिन लेट पनि हुनसक्छ नि, 1 दिन 2 दिन होइन। ट्रान्सफर गर्न त अब सेकेन्डकै कुरा हो नि, 1 सेकेन्डमा अब क्लिक गरेर ट्रान्सफर गर्ने त हो नि पैसा होइन। त्यो गर्दाखेरि उसले अझै टाइम लाग्छ भनेर मलाई म्यासेज गर्यो क्या, 2 दिन टाइम लाग्छ प्रोसेसमा छ भनेर। उनीहरूसँग लोन लिन लागेको होइन नि, मेरो फाइल अगाडि बढाएर तेरो प्रोसेसमा छ भन्न मिल्दैन नि त तिनीहरूले। अनि यिनीहरू के हुन्छ भने सर पैसा अब हजारौँ मान्छेको, हजारौँ लगानीकर्ताहरूको पैसा यिनीहरूकोमा सधैँभरि स्टक। जस्तै हजुर 2 दिन ढिलो गर्ने, 2 दिनको पैसा अर्को जम्मा हुन्छ होइन, अगाडिको ग्राहकलाई पेमेन्ट गर्ने, त्यस पछाडि आएर फेरि 2 दिन त ब्लक हुन्छ। अरबौँ रुपियाँ यिनीहरूले वर्षौँ सधैँभरि खेलाइरहने यिनीहरू पल्केका हुन् होइन सर। त्यो पैसा अब ब्याज मात्र खाएर बस्ने हो कि 4% या त अब अरू काका मामा मितमामा कसको नाममा सेयरै किनबेच पनि गर्न सक्छ नि त्यो पैसा युटिलाइज गरेर होइन। सेभनले पनि अब यो कुरामा सेभनले पनि एक्सन लिन सकेको छैन। अब किनभने यसमा उनीहरूसँगको कुनै
त्यही मिलोमा त छ कि होइन। अब यो त के छ भने तोकेर भन्न मिल्दैन होइन। अब सेभनको पनि अहिले अब 35 करोडको हजुरलाई ऊ पर्यो भनेर न्युज आइरहेको छ नि, हिजो आज के उसबाट देखिरहेको थिएँ मैले। अनि अब यसमा के छ भने अब यिनीहरू ब्रोकर कम्पनीहरू पनि धेरै तपाईँको धेरै अगाडिदेखि बाहिर बस्ने, अझ तपाईँको यहाँ त ल 15 दिन महिना दिनमा हालेको छ पैसाहरू, हेर्नुहोस् है 3 दिनमा हाल्नुपर्ने है सर। अनि अब यतिखेर उनीहरूलाई के हो भने अब सबै अफिसहरू बन्द गराएको छ, अनि अब घरबाट कारोबार गरिरहेछौँ भन्छ, अनि अझ झुलाउनलाई उ गर्न यिनीहरूलाई सजिलो पानाबाजी भयो क्या सर। अनि अब यिनीहरूको त अब ब्याज खाने, त्यो पैसा अरूतिर युटिलाइज गर्ने, अब कति के चक्कर छ भित्री खेल, अब हामीलाई सबै कुराहरू बुझ्न सक्दैनौँ होइन। आएको लगानीकर्ताको पैसा टाइममा हालिदिनु पर्यो, किनभने त्यहाँ कति हजुरले त्यहाँ अरू पनि कमेन्टहरू हेर्नुहोस् होला, महिना दिनसम्म पैसा नहालेर त्यो सेयर किनेको सेयर माथि टुप्पोमा रेट बढेर अनि ढिलो पैसा आएपछि पैसा मलाई आवश्यक पर्यो, मैले सस्तोमा बेचेर घाटा खाएँ, त्यसको जिम्मेवारी कसले लिन्छ भनेर पनि लेखाएको छ है। तीसम्म तपाईँलाई मारमा परिरहेको छ। मान्छेको त के छ भने सेयर बेच्छ होइन सर, हस्पिटलमा मान्छे हस्पिटलाइज भएको हुन्छ, भोलि पैसा आउँछ म त्यो पेमेन्ट गरेर उ गर्छु भनेर पनि त्यो हिसाबले पनि बेचिएको हुन्छ नि त होइन सर। कसैको फी तिर्नको लागि, केटाकेटीको फिस तिर्नलाई पनि अब आज सेयर बेचिन्छ 3 दिन अगाडि पैसा आउँछ म यो फी तिर्छु भनेर पनि बेच्या हुन्छ होइन। अनि साह्रै एकदमै यति बदमासी यति हैरान पारेको छ कि सर त्यो साध्यै छैन क्या। खनालजी, तपाईँ समस्यामा पर्नु भएको छ, उजुरी पनि दिनुभएको छ, नेपाल धितोपत्र बोर्ड समक्ष पनि उजुरी दिनुभएको छ। अब नेपाल धितोपत्र बोर्डलाई के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत? ए होइन, मैले त उहाँहरूलाई के छ भने उहाँहरूले एकदमै के छ भने उहाँहरूको ऐन नियम सबै कुराहरू त छ नि त, यिनीहरूलाई त अब के अरे कन्ट्रोल गर्ने होइन, अब सबै कुरा उ गर्ने, अब के अरे हजुरलाई चाहिँ लाइसेन्स उ गर्ने, रिन्यू गराउने कामहरू धेरै कुराहरू त उनीहरूले टाइममा राम्रो काम गरेर सिस्टममा चलेर गरिदिने कुराहरू त उहाँहरूले कन्ट्रोल गरेर बस्नु भएको छ नि। उहाँहरूले चाहिँ यही कुराहरू लगानीकर्ताहरूको जुन पैसा जुन हुन्छ उनीहरूले पठाउनु पर्ने त्यो चाहिँ अटोमेटिक क्या, हामीले उनीहरूलाई फोन गरेर पैसा पठा भनेर, किनभने फोन गर्दा इङ्गेज हुन्छ उठाउँदैन। अब अहिले यतिखेर बन्द छ, अनि पहिला त चेक पनि दिन्थ्यो, आएर चेक लिएर जानुहोस्, अब हामी ट्रान्सफर गर्ने हाम्रो सिस्टमले बिग्रिएको छ भन्छ, कहिले के बाहना पार्छ, त्यो सब धितोपत्र बोर्डले चाहिँ यिनीहरूलाई चाहिँ एकदम स्ट्रिक्टली कन्ट्रोल गर्नु पर्यो। अब यिनीहरूलाई कन्ट्रोल टाइट गर्नलाई धितोपत्र बोर्डले चाहिँ हजुरलाई चाहिँ के छ भने कारोबारै एक दिनलाई रोकिदिनु पर्यो। एक दिन कारोबार यिनीहरूको रोका गरिदियो भने पनि यिनीहरूलाई धेरै तपाईँको इफेक्ट पर्छ नि त, लगानीकर्ताहरूले त टाउको खोल्न पुग्छ नि त होइन। अब मेन कुरा धितोपत्र बोर्डले चाहिँ टाइममा सेयर पठाउने कामहरू टाइममा गराइदियोस्। सेयर हामीले जसरी टाइममा हामीले सेयर ट्रान्सफर गरेनौँ भनेपछि सायद हामीले 20% फाइन तिर्नुपर्छ है। एक दिन पनि ढिलो गरियो भने यिनीहरूले पनि टाइममा सेयर पैसा पठाएन भने यिनीहरूले पनि जरिमानाको व्यवस्था धितोपत्र बोर्डले चाहिँ एउटा नयाँ व्यवस्था यिनीहरूलाई अलिकति त्यो लागू गरेर त्यो किसिमले यिनीहरूलाई टाइट गरिदियोस् होइन। टाइममा हामीलाई पैसा पठाएन भने हामीलाई पनि 20% फाइन तिर्नु पऱ्यो नि त सर उनीहरूले, किनभने हाम्रो त अध्यावधिक त्यहाँ ब्याङ्क एकाउन्टहरू हामीले त उसमा ब्रोकर अफिसमा खाता खोल्दाखेरि त सबै कुराहरू अपडेट गराए हुन्छ, उनीहरूले अटोमेटिक हामीले भन्नु नपरोस् पैसा पठाइदिए भनेर होइन। किनभने हाम्रो लगानीकर्ताहरू कहिलेकाहीँ बिरामी हस्पिटलमा बिरामी राखिरहेको हुन्छ, त्यहाँ पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ, पैसा आउँछ आज आउने दिन हो भन्ने कुरा हाम्रो दिमागमा त्यो सेट भइरहेको हुन्छ नि होइन सर, भन्नुहोस् त। त्यो कुराहरू चाहिँ धितोपत्र बोर्डले एकदम स्ट्रिक्टली यिनीहरूलाई उ गर्नु पऱ्यो, होइन भने अब हामी मसँग 20-25 जना 100 जनाको मसँग प्रमाणहरू छ पैसा ढिलो पठाएको, अनि यति नै हो। सरले चाहिँ त्यही गुनासो गरिदिनु होला। अब यो धितोपत्र बोर्डबाट यो कन्ट्रोल भएन भने अब यो एउटा ब्रोकर होइन अरू ब्रोकरहरू पनि भइरहेछ भनेर त्यहाँ आइरहेछ कमेन्टहरू होइन। धितोपत्र बोर्डलाई पनि कति एप्लिकेसन गएको छ, कति फोनहरू गर्नु भएको छ, अब कारबाही हुन सकेन कि यिनीहरूले नटेरेका हुन् कि ब्रोकर कम्पनीहरूले होइन। त्यो कुरा उहाँले अलिकति सशङ्कित रूपमा चाहिँ लाग्नु पऱ्यो, यसलाई चाहिँ एकदमै कन्ट्रोल गर्नु पऱ्यो क्या। यो भएन भने धितोपत्र बोर्डबाट यो यिनीहरूलाई स्ट्रिक्ट गर्न सकिएन भने अब हामी अदालत जान्छौँ। अब 15 दिन पहिला अदालत जानुभन्दा अगाडि पहिला पुलिस केस पनि गर्नुपर्छ क्यार होइन, त्यो आधारमा मात्रै अदालतमा जाइन्छ। त्यो सबै कुरा गर्न हामी 100-150 जना हाम्रो मसँग कन्ट्याक्टमा हुनुहुन्छ है, जो पीडितहरू सबैजना, अनि हामी एकजुट भएर 1 जना 2 जनाको निवेदन मात्र होइन 100 जनाको निवेदन सहित हामी अब अदालत जान्छौँ। अदालत जाँदा धितोपत्र बोर्डको पनि नाम आउँछ सर त्यसमा त होइन, भन्नुहोस् न। किनभने कन्ट्रोल गर्ने त उहाँहरूले नगरेपछि अनि हामी अदालत जाने हो त होइन। मात्रै एउटा हाम्रो लगानीकर्ताहरूको गुनासो के हो भने टाइममा सर सेयर आउनु पर्यो, 2T+2 भन्छ होइन, T+3 भनेको भोलिपल्ट पैसा आउनु पर्यो। र लगानीकर्ताले पैसा ढिलो पठायो भने कहिले के हुन्छ भने हामी कहाँ चेक आएको हुन्छ सर, हेर्नुहोस् है, अर्को पनि गुनासो एउटा मेन पोइन्ट हेर्नुहोस् है।
अनि हामी सेयर किन्छौँ आज, भोलि हाम्रो चेक भल्दिँदैन, किनभने हाम्रो त व्यक्तिगत हो नि त होइन। हामीले भोलि पैसा आएको छ, हामीले कहीँबाट चेक आएको छ, भोलि यो चेकबाट हामी निकालेर पैसा उता पेमेन्ट गर्छौँ भनेर सेयर किनिन्छ। त्यस्तो अवस्थामा हाम्रो कहिलेकाहीँ चेक भल्दिँदैन, कहिले सिग्नेचर मिल्दैन, त्यो भएर 1-2 दिन ढिलो हुन्छ। हामीले पनि ढिलो गरे बापत उनीहरूले हामीसँग फाइन लियोस्, त्यो 12% फाइन लिन पाउने। ढिलो पैसा पठायो भने ग्राहकसँग पनि फाइन लियोस् उनीहरूले होइन। र उनीहरूले ढिलो गर्यो भने त सबभन्दा ठुलो मारमा क्षतिपूर्ति हुन्छ। कहिलेकाहीँ हस्पिटलमा भइरहेको हुन्छ, सरलाई बुझ्नुभयो नि होइन सरले पुरेको। अब हामीलाई त उनीहरूले ठुलो जरिमाना उनीहरूले चुक्ता गर्नुपर्ने हुन्छ क्या। टाइट गरेन भने त यिनीहरूले यस्तो बदमासी गरिरहेको छ, त्यहाँ हजारौँ प्रमाणहरू छ नि त, देखिएको छ नि फेसबुकमा। अब त्यो त एकजनालाई मात्रै 2जनालाई मात्रै होइन, यसरी दुःख दिइरहेको छ। यसो गर्दा गर्दै पनि यिनीहरूले अझै पनि कन्ट्रोलमा आएन भने यिनीहरूलाई अब सेबोनले पनि 2-4 दिन 5-10 दिन हेर्छ नि त, तिमीहरूको विरुद्धमा अब उजुरी आउँछ कि आउँदैन, आयो भने हामी खारेज गर्छौँ भनेर चाहिँ उहाँहरूले पनि त्यो किसिमको सर्कुलेसन जारी गर्नु पऱ्यो नि त। खारेज गर्ने काम त अब सायद धितोपत्र बोर्डको त नहोला, कम्पनी रजिस्टरको कार्यालय होला, तर त्यहाँको सपोर्टिङ डकुमेन्ट त धितोपत्र बोर्डको पनि चाहिएला नि त। यसले यसरी बदमास गरेको चाहिँ यसको खारेज गरिदिनुहोस् भनेर त धितोपत्र बोर्डको पनि चिठी चाहिएला नि उता कम्पनी रजिस्ट्रारको कार्यालयमा, अब अन्य अरू निकायहरूमा होइन छ। अनि मलाई कसैको प्रतिक्रिया केही पनि आएको छैन। अब यति भन्दा अब स्टेप भनेको हामीले हेरेर बस्ने हो। अझै पनि कम्प्लेन आयो भने त्यस पछाडि अब हामी 100-200 जना भएर एकजुट भएर चाहिँ अदालतसम्म जान्छौँ। हामी अदालतको ढोका ढल्काउनलाई पहिला पनि सर यो मिराजको बारेमा पहिला पनि उजुरी परेर एकचोटि चाहिँ एक्सन चाहिँ लिएको रहेछ धितोपत्र बोर्डले, देखेँ मैले त्यो कुराहरू होइन। तर त्यस पछाडि पनि यिनीहरूले चाहिँ सही कामहरू गर्दै आएनन् कि, अलिक दिन गरे त्यस पछाडि फेरि यिनीहरूको त्यही भयो। अझ सर विदेशमा बस्ने तपाईँको बाहिर बस्ने लगानीकर्ताहरू झन् रुइरहेको छन्, काम छोडेर फोन गर्न पनि भ्याउँदैनन् उनीहरू, दिनभरि पैसा हाल्ने भनेर। हेर्नुहोस् है, अब यिनीहरूले तपाईँको महिना 2 महिना 1.5 महिना 2 महिनासम्म पैसा नहालेको मसँग सर प्रमाणहरू छ सर। त्यहाँ म्यासेजहरू मलाई पर्सनली म्यासेजहरू गरिरहेको छन् है। कति इमर्जेन्सी हुन्छ, ग्राहक एउटा उनीहरूको संस्था हो, उनीहरूसँग खरब रुपियाँ स्टक भइरहेको हुन्छ होइन। 1-2जनाले पैसा ढिलो जम्मा गरे पनि उनीहरूलाई गाह्रो हुँदैन छ। तर यहाँको चाहिँ हजारौँ जना लगानीकर्ताको पैसा यिनीहरूले 2 महिना 3 महिना 10 दिन 15 दिन हप्ता दिन जति दिन भयो भने यसले रोक्दै जाने हो सर, पछाडि बढाउँदै जान्छ क्या। यिनीहरूले त पैसाबाट अब ब्याज मात्रै खाएर बसेको छ कि सेयरमै लगानी गरेका छन् कि अब के छ यो कुराहरू त केही भन्न अब हामीले देखाएको छैनौँ होइन। भित्री उनीहरू के हो कुरो। हस्त खनालजी, तपाईँले जे गर्नु भएको छ लगानीकर्ताका पक्षमा गर्नु भएको छ, यो तपाईँको मात्र समस्या होइन, धेरै लगानीकर्ताहरू यसरी पीडित बन्नु भएको छ। तपाईँको आँटलाई सलाम छ, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। र दर्शकहरू, उहाँसँग हामीले कुराकानी गऱ्यौँ, विशेष गरी नेपाल धितोपत्र बोर्डमा उहाँले उजुरी गर्नुभएको छ। ब्रोकर नम्बर 21 खारेज हुनुपर्छ, ब्रोकर नम्बर 21 जस्ता गलत गर्ने कम्पनीहरू, समयमा भुक्तानी नगर्ने कम्पनीहरूलाई चाहिँ कारबाही गर्नुपर्छ र यस्ता कम्पनीहरूले खुलेआम यसरी कारोबार गरिरहन पाउनु हुँदैन भनेर उहाँले उजुरी गर्नुभएको छ। र साँच्चै पनि उहाँ मात्रै होइन त्यस्तो लगानीकर्ता जसलाई ब्रोकरहरूले समस्यामा पारेका छन्, पैसा दिएका छैनन्। उहाँ जस्ता थुप्रै लगानीकर्ताहरू छन् जसलाई साँच्चै नै ब्रोकर हाउसहरूले रुवाउनुसम्म रुवाएका छन्, पीडा दिनुसम्म दिएका छन्। नेपाल धितोपत्र बोर्डले अब सकेसम्म चाँडो एक त त्यस्ता कम्पनीहरूलाई कारबाही गर्नु पर्यो, अर्को कुरा भनेको ब्याङ्कका सहायक कम्पनीहरूलाई ब्रोकर लाइसेन्स कुनै पनि हालतमा दिनु पर्यो। र आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेलाई पनि बिदा दिनुहोस्। नमस्ते। अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार।